मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा विगत दुई दिनदेखि गर्मी ह्वात्तै बढेको छ। गर्मीको यही रफ्तार कायम रहे काठमाडौँ उपत्यकाको गर्मी जेठ महिनामा 40 डिग्री सेल्सियसको हाराहारीमा पुग्ने अनुमान गरिएको छ। उता कर्णाली क्षेत्रमा परेको खडेरी केही दिन अझ लम्बिने र तत्काल पानी नपर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पनि कर्णाली क्षेत्रमा बादल लागेर मेघ गर्जन भए पनि पानी भने नपर्ने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। अहिले पनि पश्चिम र सुदूरपश्चिमको भूभाग बदलिकै अवस्था छ, पूर्ण बदलिकै अवस्था छ। कस्तो हुन्छ भने अब बादल आइदिन्छ, बादल आइदिइसकेपछि नि त्यो आउँदैमा पानी परिहाल्छ भन्ने हुँदैन। जलवायु परिवर्तन र मौसममा वृद्धि भएको तापमानले गर्दा काठमाडौँ उपत्यकामा ह्वात्तै गर्मी बढेको त कहिले ठुलो हावाहुरी चलेको मौसमविदहरू बताउँछन्। टेम्परेचर अलिकति अनएक्सपेक्टेड तरिकाले अलि ट्रेन्ड नभइकन अलिकति ट्रेन्ड भन्दा बाहिर गएर एउटा सिस्टमभन्दा बाहिर गएर अब कहिले ह्वात्तै टेम्परेचर माथि बढ्ने, कहिले सिस्टम आउने टेम्परेचर झर्ने, अब त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सिस्टममा चाहिँ नगइकन टेम्परेचरको तलमाथि फ्लक्चुएट भइरहेछ एउटा। अर्को कुरो पानी पर्ने सिस्टम पनि त्यस्तै छ, अब कि पर्दैन पर्ने, परेपछि फेरि अब त्यो भएको पात पतिङ्गर डाँडा खोला सबै बगी गरी नै पर्दिने, यो चाहिँ अलिकति सिस्टममा अलिकति परिवर्तन भएछ। अब भन्नुपर्दाखेरि त अब क्लाइमेट चेन्ज भन्ने कुराहरू धेरै उठिरहेछ। मौसममा देखिएको यही परिवर्तनका कारण देशका विभिन्न भागमा हुँदै आएको खेतीपाती र मौसमी फलफुलको उत्पादनमा पनि समस्या उत्पन्न भएको छ। पूर्वका कतिपय जिल्लाहरूमा औल क्षेत्रमा अलैँचीमा विभिन्न रोग देखिन थालेको छ भने सुन्तलाका बोटहरू सुक्न थालेका छन्।